नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भारतसँग किनेको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। खोप सुरक्षित भएकाले ढुक्क भएर लगाउन आग्रह। हामीले लगाएको 4 लाख भन्दा बढी खोपको आधारमा पनि यो खोप सुरक्षित रहेको कुरा प्रमाणहरूले देखाएको छ। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा 9 बुँदे मापदण्ड तय, कमिटीमा 50-50% हिस्सा रहने। प्रदेश 1 का मुख्यमन्त्री राई विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश, बैठक आउँदो 20 गतेसम्मका लागि स्थगित। संयुक्त राष्ट्र संघद्वारा म्यानमारमा भएको प्रहरी दमनको निन्दा, सरकारको दमनले हिंसा भड्किएको उल्लेख। र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्यामले टोटनह्यामलाई हरायो। अस्ट्रेलियन ओपनको पुरुषतर्फको उपाधि सर्बियाका जोजोकोभिचलाई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। भारतसँग किनेको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुगेको छ। एयर इन्डियाको विमान मार्फत दिउँसो 2 बजे खोप नेपाल आइपुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप उत्पादन कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख डोज खोप किन्ने सहमति अनुसार आज 10 लाख डोज खोप नेपाल आइपुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो खोप आउँदो 23 गतेदेखि लगाउन सुरु हुने र उमेर समूहलाई खोप लगाउने अभियानमा प्रयोग हुने गौतमले बताउनुभयो। गएको बुधबार नेपालले सिरम इन्स्टिच्युटसँग 20 लाख मात्रा खोप खरिद गर्ने सम्झौता गरेकोमा त्यसको पहिलो खेप नेपाल ल्याइएको हो। यससँगै भारत सरकारले नेपाललाई अनुदान स्वरूप कोभिसिल्ड खोपको 10 लाख मात्रा उपलब्ध गराएको थियो। त्यही खोप प्रयोग गरेर नेपालमा कोभिड-19 विरुद्ध खोप अभियान सुरु भइरहेको छ। अहिलेसम्म 4,02,264 जनाले खोपको पहिलो डोज लगाएका छन्। सरकारले फागुन 23 देखि 55 वर्ष उमेर समूहका व्यक्तिलाई खोप लगाउने जनाएको छ। अहिले भारतबाट ल्याइएको खोप पनि पहिला जस्तै सुरक्षित भएकाले ढुक्क भएर लगाउन स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आग्रह गर्नुभयो। आज हामीलाई 10 लाख मात्रा खोप प्राप्त भएको छ। निकट भविष्यमा अर्को 10 लाख मात्रा खोप प्राप्त हुनेछ। एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीको संयुक्त तत्त्वावधानमा विकास गरिएको यो खोप सिरम इन्स्टिच्युट इन्डियाले उत्पादन गरेको छ। अहिलेसम्म लगाइएका खोपहरूमध्ये सबभन्दा बढी संसारभरिमा यो खोप लगाइएको छ र यो खोप चाहिँ अत्यन्त सुरक्षित पनि पाइएको छ। हामीले लगाएको 4 लाख भन्दा बढी खोपको आधारमा पनि यो खोप सुरक्षित रहेको कुरा प्रमाणहरूले देखाएको छ। र आउने 23 गतेबाट उमेर समूहमा हामीले खोप लगाउँदैछौँ र यसको लागि निर्धक्क भएर खोप लगाउनु हुन सम्पूर्ण सरकारवाला व्यक्तिहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। यसैबीच नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1500 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा 121 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 1494 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 2,69,876 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 80 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3,325 जनाको PCR परीक्षण भएकोमा 80 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले जानकारी दिनुभयो। आज थपिएका नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,73,431 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तय गरेको छ। संगठनात्मक संरचनालाई पूर्णता दिन प्रचण्ड नेपाल समूहले 9 बुँदे मापदण्ड तय गरेको हो। मापदण्डमा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टी कमिटी एवं जनवर्गीय संगठनको रिक्त पूर्ति तथा एकीकरणमा दुवै पक्षको आधा अर्थात् 50-50% हिस्सा रहने भएको छ। कमिटी तथा जनवर्गीय संगठनको रिक्त पूर्ति तथा एकीकरणका लागि तय मापदण्ड तथा आधारमा दुई अध्यक्षले हस्ताक्षर गर्नुभएको छ। पदाधिकारी राख्दा वरिष्ठता, सक्रियता र क्षमतालाई ध्यान दिने उल्लेख छ। साबिक नेकपा एमाले पंक्तिमा रहेका गुट तथा फुट परस्तले कार्यकर्तालाई भ्रमित तुल्याउने प्रयास गरेको भन्दै जिम्मेवारी प्रदान गर्न भ्रम चिर्न सक्नेलाई विशेष जोड दिने सहमतिमा उल्लेख छ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश भएको छ। आज बसेको प्रदेश संसद बैठकमा प्रदेश सभा सदस्य इन्द्रबहादुर आङ्बोले अविश्वासको प्रस्ताव पेश गर्नुभएको हो। मुख्यमन्त्री राई विरुद्ध नेकपाको प्रचण्ड नेपाल समूहले गएको पुस 12 गते अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। मुख्यमन्त्री राई विरुद्ध नेपालको संविधानको धारा 188(4) तथा प्रदेश सभा नियमावली 2074 को 129(1) बमोजिम अविश्वासको प्रस्ताव पेश भएको नेकपा प्रचण्ड नेपाल समूहले जनाएको छ। नेकपाको ओली समूहले नेकपा राजनीतिक रूपमा फुटे पनि कानुनी रूपमा नफुटेको भन्दै अविश्वासको प्रस्तावको वैधानिकताबारे प्रश्न गर्दै आएको छ। आज पनि बैठक अघि मुख्यमन्त्री शेरधन राईले सभामुखलाई पत्र पठाएर अविश्वासको प्रस्ताव वैधानिक नभएको स्मरण गराउनु भएको थियो। तर सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश सरकार तथा ओली पक्षका सांसदको उपस्थिति बिनै बैठक राखेर मुख्यमन्त्री विरुद्धको प्रस्ताव पेश गर्न अनुमति दिनुभएको हो। अविश्वास प्रस्ताव पेश हुने बित्तिकै सभामुख भण्डारीले बैठक आउँदो 20 गतेसम्मका लागि स्थगित गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वजको वीरगाथाको स्मरण र सम्मान मात्र नगरी तिनको भावनाको अनुसरण गर्न आह्वान गर्नुभएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा भएको स्वयंसेवक भूमिकामा राष्ट्रिय सेवा दल विषयक गोष्ठीमा उहाँले देशलाई समृद्ध तुल्याउन आफूले गर्नुपर्ने र अन्य क्षेत्रबाट गरिने कामका बीच पनि तालमेल मिलाउन सहयोग गर्न र संयोजन गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले अप्रत्याशित रूपमा हुने विपत्तिलाई सामूहिक प्रयासबाट निस्तेज तुल्याउँदै सेवा दलबाट उत्पादित जनशक्ति सेवा परोपकार शान्तिका लागि सधैँ तत्पर र कर्तव्यनिष्ठ भई चल्नुपर्नेमा जोड दिनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्गको निरीक्षण पनि गर्नुभएको छ। उहाँले नागढुङ्गाको दहचोक टुटे पाखा पुगेर सुरुङ मार्गको अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री ओलीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङ पनि पुग्नु भएको थियो। मन्त्री नेमुवाङले 42 महिनामा निर्माण सम्पन्न गर्ने समय अवधि तोकिएको भए पनि अहिलेसम्म 15 महिना बितेको र अझै 27 महिना बाँकी रहेकोले अहिलेकै गति अनुसार निर्माण काम भए समयमै निर्माण सम्पन्न हुने बताउनुभयो। दहचोकबाट सिस्ने खोलासम्म सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ भने चौडाइ 9.5 मिटर रहेको आयोजनाका कन्सल्टेन्सी कोअर्डिनेटर रमेश प्रसाद कोइरालाले बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको कुर्सी छाडेर आन्दोलन गर्न आउन चुनौती दिनुभएको छ। सप्तरीमा आज भएको कार्यक्रममा नेता पौडेलले संसद पुनर्स्थापनाको मुद्दा हेरिरहेको सर्वोच्च अदालतलाई प्रधानमन्त्री ओलीले धम्की दिएको भन्दै प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलनको चेतावनी दिन नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले हिजो आफू नेतृत्वको नेकपाले विराटनगरमा गरेको आमसभामा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेमा आन्दोलन गर्ने चेतावनी दिनुभएको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले भारतसँग किनेको कोरोना विरुद्धको 10 लाख खोप डोज नेपाल आइपुग्यो। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा 9 बुँदे मापदण्ड तय, कमिटीमा 50-50% हिस्सा रहने, प्रदेश नम्बर 1 का मुख्यमन्त्री राई विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश, प्रधानमन्त्री ओलीद्वारा निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्गको निरीक्षण लगायतका खबर प्रस्तुत गर्यो। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। कक्षा 8 एसईई र कक्षा 12 मा ग्रेड डी प्राप्त गरेपछि मात्रै मूल प्रमाणपत्र दिने गरेर शिक्षा मन्त्रालयले नयाँ व्यवस्थाको तयारी गरेको छ। 35% अङ्क नल्याउनेलाई मूल प्रमाणपत्र नदिन विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्क पद्धति सम्बन्धी अध्ययन गर्न बनाइएको कार्यदलले सुझाव दिएको हो। आउँदो शैक्षिक सत्रमा नै सुधारिएको परीक्षा प्रणाली लागू गर्ने मन्त्रालयको तयारी छ। कार्यदलले पेश गरेको रिपोर्ट राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले निर्णय गरेर मन्त्रालयमा पठाएको छ। रिपोर्टमा के छ भनेर साथी टेकमान साकियाले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई सोध्नु भएको छ। अहिले भएको ग्रेडिङ प्रणालीलाई विस्थापित गरेर गर्ने भन्ने किसिमको होइन, निरन्तर सुधार भइराख्ने प्रक्रिया हो। अब रिपोर्ट हामीसँग आएको छ, रिपोर्टमा कार्यान्वयन गर्दाखेरिमा त्यसका अरू तयारीका पाटाहरू हामीले इन्टरनल हेर्नुपर्छ। प्रणालीमा के परिवर्तन गर्नुपर्छ, के पद्धतिमा फेर्नुपर्छ भन्ने सबै विषयहरू अध्ययन गरिसकेपछि कति कुराहरू अर्को शैक्षिक सत्रबाट होला, कति कुराहरू अर्को अलि त्योभन्दा पछिल्लो शैक्षिक सत्रबाट होला, कोही कुराहरू तत्काल गर्न सकिने होला, कार्ययोजना बनाएर काम गर्दैछौँ। 35 नम्बर नल्याउनेलाई चाहिँ मूल प्रमाणपत्र नदिने
भन्ने खालका कुराहरू पनि आए। यो विषयमा चाहिँ खास के हो तयारी? होइन, त्यो सुझावको एउटा पाटो हुनसक्छ, त्यो निर्णय भएको छैन नि त। अब कसैले 35 राख्ने भन्नु होला, कसैले 40 भन्नु होला होइन। कसैले चाहिँ अब पहिला पनि ग्रेडको छलफल गर्दा धेरैवटा इन्टरभल राख्ने कि थोरैवटा इन्टरभल राख्ने, अब विषयगत गर्ने, जिसिपिए चाहिँ पोइन्ट खोल्ने कि नखोल्ने, यो यस्ता अनेक सुझावहरू आइरहन्छ नि। कार्यदलले चाहिँ यो ग्रेड चाहिँ कतिसम्म राख्ने, कमजोर विद्यार्थीलाई चाहिँ कुन खालको ग्रेड दिने, उसको चाहिँ वृद्धि विकासको लागि के गर्ने भन्ने खालको चाहिँ सुझाव कसरी दिए अवस्था हो? त्यो सुधारहरूमा विभिन्न पाटोहरू हुन्छ। अब कक्षागत ग्रेडमाहरूमा होला, अब प्र्याक्टिकल नम्बरको कसरी जाने भन्ने होला होइन। त्यो धेरै विषयहरू चाहिँ त्यसमा जोडिन्छन्। तपाईँले भनेको अब 35 को 30 को 37 को भन्ने कुरा चाहिँ त्यो कार्ययोजनामा आएको सुझाव हो। त्यो कार्यदलले दिएको सुझाव अनुसार चाहिँ सरकारले चाहिँ एक हिसाबको चाहिँ तयारी त गरेको होला नि, हामी यसरी चाहिँ अगाडि बढ्छौँ भनेर। अनि त्यसमा टेक्निकल साथीहरू लगाइराख्नु भएको छ। त्यो टेक्निकल साथीहरूले गरेपछि त्यो रिपोर्टै विज्ञहरूबाट आएको रिपोर्ट हो होइन। शैक्षणिक विद्वानहरूसँग सरोकारवालाहरूसँग छलफल भएर आएको रिपोर्ट छ। त्यसैले रिपोर्टको आधारमा हामीले कसरी कार्यान्वयन गर्न सकिन्छ, अब इन्टरनल कार्यान्वयन गर्नु पर्यो नि त। तपाईँले भनेर त ग्रेड सिस्टम एकछिनलाई भनौँ, ग्रेड सिस्टम बदल्यो भने हामीले प्रमाणपत्रका ढाँचामा केही चेन्ज गर्नु पर्ला, सफ्टवेयर सिस्टममा केही चेन्ज गर्नु पर्ला, प्रश्न गर्ने तरिकाहरूमा केही चेन्ज गर्नु पर्छ। त्यो समग्र सिस्टममा चेन्ज गर्नुपर्ने कुराहरू हुन्छ नि। त्यो सबै त्यसको असरहरू त्यसलाई कहिले कहिले कसरी गर्न सकिन्छ भन्ने हिसाबले हेर्छौँ। हाम्रो टार्गेट चाहिँ अबको शैक्षिक सत्रमा नै अबको परीक्षामा हुन्छ सुधार गर्ने, तर कति सकिन्छ भन्ने विषय चाहिँ आन्तरिक त्यो तयारी गरिसकेपछि भन्न सकिन्छ। अन्त्यमा चाहिँ एकदमै कमजोर विद्यार्थीहरूको चाहिँ वृद्धि विकासको लागि चाहिँ एउटा परीक्षाले चाहिँ कसरी सहयोग गर्न सक्छ, परीक्षाको पद्धतिलाई अर्थात् ग्रेडिङलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने भन्ने खालको कुरामा चाहिँ के छ तयारी अहिले? राम्रो मूल्याङ्कन प्रणाली भयो भने पठन पाठनमा त्यसले गुणात्मक सुधार गर्न सहयोग गर्छ। त्यसो हिसाबले नै हामीले चाहिँ पहिला चाहिँ परीक्षालाई वस्तुनिष्ठ समसामयिक सान्दर्भिक बनाउनको लागि अङ्क प्रणालीबाट अक्षर प्रणालीमा गएको हो। त्यसले अक्षर प्रणालीमा जाँदाखेरिमा अक्षर प्रणालीमा वर्गहरूको विश्लेषण हुन्छ। जस्तो कस्तो सिप ज्ञान क्षमता ल्यायो भने कुन वर्गमा राख्ने भन्ने कुराहरू हुन्छ। हामीले यो सिस्टममा सुधार गरिसकेपछि परीक्षा प्रणालीलाई सुधारात्मक परीक्षामा जोड दिने, विद्या मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउने, त्यसका आधारहरूलाई अझ चाहिँ पारदर्शी वस्तुपरक बनाउने तरिकाले चाहिँ नि समग्र पठन पाठनमा प्रभाव हुन्छ। अहिलेको हाम्रो सुधारको प्रयास चाहिँ त्यही हो, अहिले रिप्लेसको कुरो होइन। उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। परीक्षा पद्धति र मूल्याङ्कनबारे जानकारी दिनुहुँदै नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। गाँजा नष्ट गर्ने क्रममा प्रहरीलाई अवरोध गर्ने मकवानपुरको राक्सिराङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष कान्छाराम रुम्बालाई प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएको छ। गलछाङराङमा बारीमा लुकाइराखेको 18 क्विन्टल गाँजा नष्ट गर्ने क्रममा प्रहरीलाई अवरोध गरेपछि वडा अध्यक्ष रुम्बा पक्राउ परेका थिए। गाँजा नष्ट गर्ने क्रममा स्थानीय बासिन्दा र प्रहरीबीच झडप हुँदा 5 जना घाइते भएका छन्। झडपमा 3 जना प्रहरी र 2 जना स्थानीय बासिन्दा घाइते भएका बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रहरी वरिष्ठ उपरीक्षक एवं प्रवक्ता मीरा चौधरीले जानकारी दिनुभयो। गैराती राक्सिराङको कुपिनटारमा भएको झडपलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर समेत गरेको थियो। राक्सिराङ गाउँपालिकाका उपाध्यक्ष निर्मला हिमडुङले वडा अध्यक्ष रुम्बालाई पक्राउ गरेको भन्दै आपत्ति जनाउनु भएको छ। कारोबार हुने हप्ताको पहिलो दिन शेयर बजार परिसूचक निप्से 3.5 अङ्कभन्दा धेरैले बढेको छ। निप्से 3.66 अङ्कले बढेर 2640 अङ्कमा पुगेको हो। आज जलविद्युत समूहको शेयर 83 अङ्कले, विकास बैङ्कको 29 अङ्कले, ट्रेडिङको 16 अङ्कले र होटलको 12 तथा अन्यको 39 अङ्कले बढेको छ। जीवन बीमा समूहको 361 अङ्कले, निजीवन बीमा समूहको 83 अङ्कले र माइक्रो फाइनान्सको 45 अङ्कले घटेको छ। आज 207 कम्पनीका 2 करोड 43 लाख किता शेयर 8 अर्ब 83 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडको 61 करोड र निफ्राको 55 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। संघीय सरकारको मन्त्री परिषदले स्पष्ट निर्णय नगर्दा देशभरका वन पैदावार सदुपयोगमा समस्या भएको छ। गएको माघ 11 गतेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि सामुदायिक वन समूहको वन पैदावार सदुपयोगबारे स्पष्ट निर्णय नगर्दा वन व्यवस्थापन र कटानमा भएका काठको सदुपयोगमा समस्या परेको सामुदायिक वनका पदाधिकारीले बताएका छन्। मन्त्री परिषदबाट वैज्ञानिक वन कार्यक्रम बाहेकका वन क्षेत्रका सालका काठ, दाउराको कटान, मुछान, बिक्री वितरण र ओसार पसारमा लगाइएको रोकावट प्रक्रिया पुर्याएर खुलाउने निर्णय भएको थियो। तर यसबारे डिभिजन वन कार्यालयहरूमा स्पष्ट निर्देशन नआउँदा देशभर काठ सङ्कलन र सदुपयोगका लागि अनुमति रोकिएको सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका भारती पाठकले जानकारी दिनुभयो। अहिले सुक्खायाम सुरु भइसकेको छ। सुक्खायाम सुरु भइसकेकोले वन क्षेत्रमा डडेलोको जोखिम रहेको छ। यस्तो अवस्थामा वनभित्र रहेका काठ सदुपयोग नहुने हो भने आगजनीको चपेटामा पर्न सक्ने र काष्ठ पैदावारको अभाव झन बढ्ने
सरकारवालाहरूको चिन्ता छ। यसबारे संघीय र प्रदेश वन मन्त्रालयले ध्यान दिनुपर्ने सामुदायिक वनका पदाधिकारीको माग छ। पशुपतिनाथ मूल मन्दिरमा जलहरी मर्मतका लागि क्षमा पूजा सुरु भएको छ। ज्योतिर्लिङ्ग मुनि सुनको जलहरी राख्नु अघि चाँदीको जलहरी मर्मतका लागि क्षमा पूजा सुरु गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। भारतका 25 जना र नेपालका 96 जना गरी 121 ब्राह्मणले आराधना सुरु गरेका छन्। मूल मन्दिरको जलहरी सुनको बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 30 करोडको सुन नेपाल राष्ट्र बैंक मार्फत उपलब्ध गराएको छ। सुनको जलहरी बनाउन 108 किलो सुन लाग्नेछ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वका विभिन्न भाषा तथा संस्कृतिको विविधतासँगै बहुभाषाको प्रयोगलाई बढावा दिन यो दिवस मनाउने गरिएको हो। संसारमा झण्डै 7000 भाषा बोलिन्छ, तर विविध कारणले केही भाषा लोप हुने अवस्थामा पुगेका छन्। झण्डै 43% भाषा सङ्कटापन्न अवस्थामा रहेका विभिन्न अध्ययनले देखाएका छन्। सन् 1979 नोभेम्बरमा भएको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले विश्व मातृभाषा दिवस मनाउने घोषणा गरेको थियो। नेपालमा अहिले 123 वटा भाषालाई मातृभाषाको रूपमा लिएको छ। काठमाडौँ हेटौडा जोड्ने वैकल्पिक सडक कान्ति राजमार्ग अन्तिम चरणमा पुगेको छ। चालु आर्थिक वर्षभित्रै निर्माणको काम सम्पन्न गर्ने गरी काम भइरहेको कान्ति राजमार्ग सडक योजनाले जनाएको छ। 86 किलोमिटर लामो कान्ति राजमार्गको निर्माण सुरु भएको 6 दशकपछि अन्तिम चरणमा पुगेको हो। बाँकी रहेको 15 किलोमिटर सडकमध्ये 10 किलोमिटरमा असारसम्ममा कालोपत्र गर्ने लक्ष्य लिएको योजनाका सूचना अधिकारी दिपेश रजकले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय धनुषाले आफ्नै भान्जालाई अपहरण गरी फिरौती माग्ने मामालाई पक्राउ गरी सार्वजनिक गरेको छ। महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 7 का लक्ष्मेश्वर दासले भान्जालाई अपहरण गरी उनका परिवारसँग 1 करोड रुपियाँ फिरौती मागेका धनुषाका प्रहरी उपरीक्षक प्रकाश राणा भाटले बताउनुभयो। बालकलाई परिवारको जिम्मा लगाइएको छ। बैंकिङ कसुर मुद्दामा फरार रहेका काठमाडौँ महाराजगञ्जका सुधीर श्रेष्ठ पक्राउ परेका छन्। आफ्नो खातामा रकम नभएको थाहा हुँदाहुँदै भैरवी बहुउद्देश्य सहकारी संस्थालाई चेक दिएको अभियोगमा श्रेष्ठलाई उच्च अदालत पाटनले गएको पुस 29 गते दोषी ठहर गरेको थियो। 7 दिन कैद र 21,50,000 रुपियाँ जरिवाना तोकिएका श्रेष्ठलाई ठमेल क्षेत्रबाट पक्राउ गरेर जिल्ला अदालत काठमाडौँमा बुझाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। लागु औषध सहित भक्तपुरबाट 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। भारतको बेतिया सिक्टाका 47 वर्षका आनन्दराम चमारलाई भक्तपुर नगरपालिका वडा नम्बर 1 बाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। चमारको साथबाट प्रहरीले 300 थान डाइजोपाम, 300 थान नै नोर्फिन र फेनेरागन बरामद गरेको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको छ। कावासोतीमा भएको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यक्रमको सुरुवात गर्नुभएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा स्वास्थ्य बीमा कार्यक्रम लागू गर्ने 68औं जिल्ला बनेको छ। जाजरकोटलाई दलहन, बाली, ओखर र बाख्रा जोन बनाउने पहल सुरु भएको छ। मौरी र सुन्तला जोनको सफलतापछि नयाँ जोनको सिफारिस गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जाजरकोटले थप नयाँ 3 वटा सूची राखेर प्रस्ताव अगाडि बढाएको हो। कृषि विकास कार्यालय र पालिकाका कृषि शाखा सहितको छलफलपछि नयाँ सूची बनाएर गृह कार्यमा लागेको परियोजनाका प्रमुख पिताम्बर बस्नेतले बताउनुभयो। पहिलेको समयमा जताततै छ्यापछ्याप्ती पाइने गिद्धहरू पछिल्लो समयमा भने लोप हुँदै गएका छन्। प्रकृतिका कुचिकारको रूपमा रहेका लोपोन्मुख पन्छी गिद्ध संरक्षण नहुँदा लोप हुने क्रम बढ्दै गएको हो। जलवायु परिवर्तन, गिद्धको वासस्थानको समस्या, सिनोमा औषधिको प्रयोग, आहाराको अभाव लगायतका कुराले पछिल्लो समय गिद्ध लोप हुँदै गएका हुन्। सिमलको रुखमा गुड बनाउने पंक्षी गिद्धका लागि गुड बनाउने रुख पनि लोप हुँदै गइरहेका सामुदायिक वन उपभोक्ता महासंघ बैतडीका अध्यक्ष चक्रप्रसाद शर्माले बताउनुभयो। मेरो पनि भन्नु छ। बैतडीमा बिजुलीको 90 रुपैयाँ बिल तिर्न 1200 रुपैयाँसम्म खर्च गर्नु परेको खबर उज्यालो अनलाइनमा पढेपछि राजेन्द्र राणा भाटको प्रतिक्रिया छ, समाचार पढ्दा पनि उदेक लाग्ने। यति शास्ति हुँदासम्म पनि सरकार र पालिका किन नतातेका होलान्? यसलाई सजिलो बनाउने गरी वैकल्पिक बाटोको खोजी गर्न जरुरी छ।
बिजुलीको बिल तिर्न शास्ति पाएकै खबर पढेपछि जीवी सागर रावत लेख्नुहुन्छ, भौगोलिक विकटताका कारण यस्तो भएको हो, सम्बन्धित निकायको ध्यान जाओस्। स्वदेशमा लगानी गर्ने पैसा नभएर र काम नपाएर विदेश जानुपर्ने बाध्यता समेटिएको बैतडीका निरोज रैकालको भोगाई उज्यालोमा पढेपछि बोधनाथ पौडेल लेख्नुहुन्छ, विदेश जाने पैसाले नेपालमै लगानी गर्ने हो भने राम्रो आमदानी गर्न सकिन्छ। यसको लागि इच्छा र जाँगर चाहिन्छ। कामको कुरा गर्ने हो भने हरेक क्षेत्रमा काम पाइन्छ। पानीपुरी, चटपटे या नाङ्लो पसल खोलेर पनि काम गर्न सकिन्छ। विदेशै जानुपर्ने सोच त्यागौं। फेसबुकमा ठुल्दाई नाम राखेका साथी भने यहाँ विकल्प नभएर वा नदेखेरै विदेश गएको हो भन्दै लेख्नुहुन्छ, आफ्नो मातृभूमि र परिवार छोडेर विदेश जान कसलाई पो रहर हुन्छ र? नेपालमा सानोतिनो काम गरेर जीवन धान्न गाह्रो छ। ठूलो काम गर्न, लगानी गर्न ऋण पाइँदैन। विदेशिनु पर्ने बाध्यता त हो नि। अनि कोरोनाका सक्रिय संक्रमितको संख्या 1500 भन्दा तल झरेको खबरमा रकमान लामा व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, पीसीआर टेस्ट नै बन्द गरिदेऊ, शून्यमै झर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा प्रदर्शनकारीमाथि भएको दमनको निन्दा गरेको छ। सैनिक कुको विरोध हुँदै आएको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा 2 जनाको ज्यान गएपछि राष्ट्रसङ्घले घटनाको निन्दा गरेको हो। सेनाले सत्ता कब्जा गरेको विरोधमा म्यान्डेलेमा भएको प्रदर्शनमा हिजो 2 जनाको ज्यान गएको थियो। सैनिक कुको विरोधमा लोकतन्त्र पक्षधरहरूले विभिन्न शहरमा नियमित प्रदर्शन गर्दै आएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हिजोको प्रहरी दमनलाई घातक हिंसा भनेर निन्दा गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्यामले टोटनह्यामलाई हराएको छ। लन्डन स्टेडियममा भएको खेलमा वेस्ट ह्यामले टोटनह्यामलाई 2-1 ले हराएको हो। वेस्ट ह्यामका मिकेल एन्टोनियोले खेलको 5औं मिनेटमा र जेसे लिङ्गार्डले 47औं मिनेटमा गोल गरे। टोटनह्यामका लुकास मौराले 1 गोल फर्काए। जितसँगै वेस्ट ह्याम 25 खेलमा 45 अङ्कसहित 4औं स्थानमा छ। 9औं स्थानमा रहेको टोटनह्यामको 24 खेलमा 36 अङ्क छ। यस्तै अहिले तेस्रो स्थानमा रहेको लिसेस्टर सिटी र 8औं स्थानमा रहेको एस्टन भिल्ला खेलिरहेका छन्। खेलको पहिलो हाफ चलिरहँदा लिसेस्टर 2 गोलले अगाडि छ। यस्तै लिगमा म्यान्चेस्टर सिटी र आर्सेनल सिटीको मैदानमा राति 10:15 बजे खेल्दैछन्। अङ्क तालिकामा सिटी 24 खेलमा 56 अङ्क जोडेर लिगको शीर्ष स्थानमा रहेको छ। आर्सेनल भने 24 खेलमा 34 अङ्क जोडेर तालिकाको 10औं स्थानमा छ। यस्तै तालिकाको दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेड र न्युक्यासल आज राति 1:15 बजे खेल्दैछन्। यसैबीच स्पेनिस ला लिगामा अहिले बार्सिलोना र कार्डिज खेलिरहेका छन्। बार्सिलोनाले घरेलु मैदान नाउ क्याम्पमा भइरहेको खेलमा 1 गोलको अग्रता लिएको छ। खेलको 32औं मिनेटमा लियोनल मेस्सीले पेनाल्टी मार्फत गोल गरे। ला लिगा अन्तर्गत नै आज रियल सोसिडाड र डिपोर्टिभो अलावेस तथा ग्रेनाडा र हुएस्का खेल्दैछन्। र सर्बियाका नोभाक जोकोभिचले अस्ट्रेलियन ओपन टेनिसको पुरुष एकलतर्फको उपाधि जितेका छन्। मेलबर्नमा जोकोभिचले रुसका डानिल मेदवेदेवलाई 7-5, 6-2, 6-2 को सोझो सेटमा हराएका हुन्। जोकोभिचका लागि अस्ट्रेलियन ओपन टेनिसमा यो 9 र ग्रान्ड स्लाममा 18औं उपाधि हो। यसका साथै जोकोभिच राफेल नाडल र रोजर फेडररको नजिकै पुगेका छन्। नाडल र फेडररले अहिलेसम्म 20 पटक ग्रान्ड स्लाम प्रतियोगिता जितेका छन्। अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि जापानी खेलाडी नाओमी ओसाकाले जितेकी छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भारतसँग किनेको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। खोप सुरक्षित भएकाले ढुक्क भएर लगाउन आग्रह। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा 9 बुँदे मापदण्ड तय, कमिटीमा 50-50% हिस्सा रहने। प्रदेश 1 का मुख्यमन्त्री राई विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश, बैठक आउँदो 20 गतेसम्मका लागि स्थगित। संयुक्त राष्ट्रसङ्घद्वारा म्यानमारमा भएको प्रहरी दमनको निन्दा, सरकारको दमनले हिंसा भड्किएको उल्लेख। र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्यामले टोटनह्यामलाई हरायो। अस्ट्रेलियन ओपनको पुरुषतर्फको उपाधि सर्बियाका जोकोभिचलाई। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।